नमस्कार दर्शक बिनहरु, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरुलाई हाम्रो भिडियोहरु मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। आज दिउँसो 2 बजे सार्वजनिक हुने भनेको नेपाली कथानक चलचित्र राम कहानी फिल्म अहिलेसम्म सार्वजनिक हुन सकिरहेको छैन। अब यो फिल्म कहिले आउँदैछ त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। गत वर्ष भाद्र 22 गतेबाट देशव्यापी रूपमा रिलिज भएर सुपरहिट साबित भएको नेपाली कथानक चलचित्र रहेको छ राम कहानी। दर्शकबिनहरूले राम कहानी फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि राम कहानी फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। नेपाली कथानक चलचित्र राम कहानी फिल्मलाई सुरोचन थापाले डाइरेक्सन गरेका हुन् भने राम कहानी फिल्ममा हामीले मुख्य भूमिकामा पूजा शर्मा, आकाश श्रेष्ठ, जितु नेपाल, केदार घिमिरे, विल्सन विक्रम राई आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्थ्यौँ भने राम कहानी फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहेको थियो। दर्शकबिनहरूले राम कहानी फिल्मको गीत सङ्गीतलाई पनि एकदमै धेरै मन पराउनु भएको थियो भने राम कहानी फिल्मको गीत सङ्गीतले युट्युबमा पनि एकदमै राम्रो रेकर्डहरू र एकदमै राम्रो भ्युजहरू पनि प्राप्त गर्न सफल भएको थियो, जसको कारणले गर्दाखेरि पनि त्यतिखेर राम कहानी फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। केही समय यता फेरि राम कहानी फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। यो फिल्म युट्युबमा आउने भनेपछि राम कहानी फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। नेपाली कथानक चलचित्र राम कहानी फिल्मलाई युट्युबमा हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका थिए भने आज दिउँसो 2 बजे राम कहानी फिल्म युट्युबमा सार्वजनिक हुन्छ भनिएको थियो, तर 2 बजे यतिखेर राम कहानी फिल्म सार्वजनिक हुन सकिरहेको छैन। युट्युब च्यानल बुढा सुब्बाले केही समस्याको कारणले गर्दाखेरि फिल्म अपलोड हुन सकिरहेको छैन र केही समयमा अपलोड गर्ने भनिएको छ। नेपाली कथानक चलचित्र राम कहानी फिल्म आज बेलुकासम्ममा युट्युबमा अपलोड हुने देखिरहेको छ भने यदि आज अपलोड नभए यो फिल्म भोलि अपलोड हुने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र नेपाली कथानक चलचित्र राम कहानी फिल्म युट्युबमा हेर्नको लागि हजुरहरूको कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।